चाहिँ गाइस أدق يوم بتقدم وطلع गाइस आज चाहिँ म निकालेको लाली जो बन गयो नि हजुर हो पाता हेलो गाइस वेलकम ब्याक टु माई च्यानल। तपाईँ मेरो च्यानलमा स्वागत छ भन्न चाहन्छु। गाइस आज तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि तपाईँहरूको मायाले गर्दाखेरि एकदमै सन्चै छु भन्नुपर्छ। banana nirmiyoruz. म नै बनाएको छैन रहेछ है फेरि। र अब चाहिँ गाइस हामी यो भएको चाहिँ म निकाल्नेवाला छु, उताको चाहिँ निकालिसकेको छौँ र अब चाहिँ यो भएको चाहिँ निकाल्नेवाला छ। यस्तो हुन्छ म चाहिँ गाइस। अनि यसलाई चाहिँ यसरी खाने। Nada. Mama pucho. Okay. छैन रहेछ। Kamu tak boleh cuma. ना पाना ने खोरे बाहिर म छैन रहेछ गाइस। खासै म छैन रहेछ। नुने चाहिँ हेर्न सक्नुहुनेछ। Nada cho. Adak yom bتقدم وطلع हामी चाहिँ म हेरिसकेको छु, म चाहिँ छैन रहेछ। यहाँ चाहिँ बनाएकै छैन यसपालि, किनभने टोराइ लो लाइटिङ सो लो लाइटले गर्दाखेरि अलि राम्रो आएको छैन। घरिले गर्दाखेरि एकदम राम्रो आइरहेको छ। क्लियरै छर्लङ्गै फस्टै Nada. तो यो करके थम्बनेलको लागि भिडियो एउटा फोटो चाहिँ यसरी हेर्न सक्नुहुनेछ गाइस। म चाहिँ यस्तो हुन्छ, यो चाहिँ म छैन, यो चाहिँ चाखा मात्रै हो। यसपालि म चाहिँ किन बनाउँदै बनाइन, यसपालि अलिक जाडो बढ्यो, त्यही जाडोमा सबै खोला खाइदिएछ आफैहरूले। यहाँ सुकाइ चाहिँ हाम्रो बुवा हुनुहुन्छ र उहाँ चाहिँ के खाँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ अघिको निकालेको म खासै चाहिँ रहेनछ। हेर्नु गाइस, यसलाई भन्छ म हो। एकदमै मिठो छ। सो गाइस यहाँबाट चाहिँ एकदमै यहाँको भ्यू चाहिँ एकदमै राम्रो आइरहेको छ। यहाँबाट हेर्न सक्नुहुनेछ तपाईँहरूले। र यो चाहिँ हाम्रो बन्दै गरेको चर्च मण्डली हो। यो चाहिँ पुरा बनिसकेको छैन, यो चाहिँ अब ढलान हुँदैछ। र यहाँको भ्यू चाहिँ यस्तो छ, यहाँबाट देखिने भ्यू चाहिँ यस्तो रमाइलो छ। यता चाहिँ मेरो घर रहेको छ। वहाँदेखिको चाहिँ मेरो घर रहेको छ र मेरो घर नजिकै रहेको छ स्कुल रहेको छ। म चाहिँ आज यो बिहानै समयमा स्कुलतिर आएको छु चाहिँ। सो गाइस हाम्रो स्कुल हेर्न सक्नुहुनेछ, यही हो। स्कुल चाहिँ यही हो र स्कुलबाट देखिने भ्यू पनि यतै हो। एकदमै रमाइलो छ। यहाँबाट चाहिँ सर्ट लगाएर यो सुन्दर पहाडको चाहिँ भ्यू देख्न पाइन्छ। यो पहाड चाहिँ यति ठुलो छ कि यति ठुलो छ कि जताततै देखिन्छ, उताबाट देखिन्छ, उताबाट देखिन्छ, वल्लो गाउँबाट देखिन्छ, पल्लो गाउँबाट देखिन्छ। सधैँ चाहिँ गोठालो जाने गर्थेँ। अहिले चाहिँ हाम्रो जुन चर्चको काम नै सुरु हुँदैछ र यो स्कुलको काम नै सुरु हुँदैछ। त्यही भएर चाहिँ म चाहिँ यता स्कुलको कामतिर अनि चर्चको कामतिर चाहिँ लागिरहन्छु।
अनि त्यसपछि खासै गोठालो नै जानु पाउँदिनँ, बुवा जानुहुन्छ र धेरै काम छ अहिलेको समयमा चाहिँ। अनि फापरहरू पाकिसकेको छ, अनि फापरहरू सँगाल्न पर्ने हुन्छ। सो गाइस, यति भन्दै म बिदा हुन चाहन्छु। भेट्नेछौँ फेरि अर्को भ्लगमा योभन्दा राम्रो रमाइलो लिएर आउने छु। अहिले चाहिँ समय भएन, फुर्सद भएन, यो बिहानी समय मात्रै म लिएर आएको छु र दिउँसो चाहिँ फेरि भ्याउँदिन, कामसाम हुन्छ। र यति भन्दै म बिदा हुन चाहन्छु गाइस। यस्तै गरी माया साथ सपोर्ट गर्दै गर्नुहोस् होला भन्न चाहन्छु। अझै आउँदै गरेको समयमा पनि मलाई सपोर्ट गर्नुहोस् होला भन्दै म बिदा हुन चाहन्छु गाइस। हस्त, बाई बाई गाइस।